योभन्दा अगाडिको क्लासेसमा हामीहरूले फिक्स इन्कम सेक्युरिटिजको बेसिक कन्सेप्ट र फिक्स इन्कम सेक्युरिटिजसित जोडिएका फर्मुलाको साथसाथै फिक्स इन्कम सेक्युरिटिजबाट फाइनल एक्जाममा सोधिएका 2 मार्क्सका सर्ट न्युमेरिकल प्रोब्लमको साथसाथै केही 10 मार्क्सका लङ न्युमेरिकल प्रोब्लमलाई पनि सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासेसमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि फिक्स इन्कम सेक्युरिटिजबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रोब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत नै हामीहरूले योभन्दा अघिल्लो क्लासेसहरुमा के भनेर बुझेका थियौँ भने यो जुन कोटेसनसित रिलेटेड प्रोब्लम छ नि यो कोटेसनसित रिलेटेड हामीहरूलाई फाइनल एक्जाममा प्रोब्लम सोध्दा जम्मा 3 टाइपबाट सोध्न सक्छ क्या। जस अन्तर्गत योभन्दा अघिल्लो क्लासेसहरुमा हामीहरूले दुईटा टाइपको कोटेसनसित रिलेटेड न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने यो जुन कोटेसनसित रिलेटेड प्रोब्लम हो नि यो चाहिँ हामीहरूको अन्तिम कोटेसनसित रिलेटेड प्रोब्लम हो क्या। यानी कि यो पनि हामीले कोटेसनसित रिलेटेड प्रोब्लम मजाले जानिसक्यौँ भने फाइनल एक्जाममा जस्तो सुकै कोटेसनसित रिलेटेड प्रोब्लम आए पनि हामीहरू एकदमै सजिलै तरिकाले मिलाउन सकिहाल्छौँ। ल यो प्रोब्लममा के भनेको छ एकचोटी सरसरी म पढ्दै जान्छु ल। कति सजिलो हुन्छ, सबै क्वेशनको प्याटर्न एउटै दिएको हुन्छ क्या, त्यस्तो डिफरेन्ट केही पनि हुँदैन। यहाँ के भन्नु भने A recent issue of the Wall Street Journal gave the following code for a treasury bond भनेर दिएको छ क्या। यो ट्रेजरी बोन्डसित रिलेटेड कोड चाहिँ भर्खरै रिसेन्टली वाल स्ट्रिट जर्नलमा प्रकाशित भएको रहेछ क्या। ट्रेजरी बोन्डसित रिलेटेड ट्रेजरी बोन्डको संक्षिप्त स्वरूप चाहिँ यो वाल स्ट्रिट जर्नलमा यसरी कोटेड भएर प्रकाशित भएको रहेछ भनेर हामीहरूलाई यो इन्फर्मेसन दिएको छ। र हामीले ख्याल गर्नुपर्ने कुरा भनेको नि योभन्दा जस्ट अघिल्लो क्लासेसमा हामीहरूको प्रोब्लम भनेको ट्रेजरी बिल सित रिलेटेड रहेको थियो। ध्यान दिउँ ल, हामीहरूलाई कि त ट्रेजरी बिलसित रिलेटेड प्रोब्लम दिन्छ कि त ट्रेजरी नोटसित दिन्छ कि त ट्रेजरी बोन्डसित रिलेटेड प्रोब्लम दिन्छ क्या। यसरी हामीहरूलाई ट्रेजरी बोन्ड र नि ट्रेजरी नोटसित रिलेटेड इन्फर्मेसन दिएको छ भने त्यसको चाहिँ इन्ट्रेस्ट रेट पनि हुन्छ। ख्याल गरौँ ल, म के भन्दैछु, ट्रेजरी बोन्ड अनि ट्रेजरी नोटसित रिलेटेड कोटेसन दिएको छ भने चाहिँ ट्रेजरी बोन्ड अथवा ट्रेजरी नोटमा चाहिँ इन्ट्रेस्ट रेट पनि उल्लेखित हुने भएको कारणले गर्दा इन्ट्रेस्ट रेटको पनि इन्फर्मेसन दिन्छ। तर ट्रेजरी बिलमा चाहिँ इन्ट्रेस्टको रेट उल्लेख गरेको हुँदैन क्या। त्यही भएर इन्ट्रेस्टको रेट उल्लेख नभएको कारणले गर्दा यो जुन कोटेसन दिन्छ नि ट्रेजरी बिलको चाहिँ हो त्यो ट्रेजरी बिलको कोटेसन दिँदाखेरि चाहिँ हामीहरूलाई इन्ट्रेस्ट रेट दिएको हुँदैन, किनभने त्यहाँ उल्लेखितै हुँदैन इन्ट्रेस्ट रेट। ल त्यो पनि कुरा हामीहरू बुझ्दै जाम। र यहाँनिर हामीलाई सुरुमै हेरौँ त यो क्वेशनमा रेट भनेको छ। यो रेट भनेको चाहिँ नि यो ट्रेजरी बोन्ड जुन छ नि यो ट्रेजरी बोन्डबाट पाउने ब्याज दर हो। ल यो चाहिँ इन्ट्रेस्ट रेट भन्न खोजेको। अनि म्याच्युरिटी भनेको नि यो ट्रेजरी बोन्ड कहिले म्याचर हुन्छ त यहाँ मन्थ अनि इयर भनेको छ नि। इयर भनेको यो 20 भनेको 2020 को, मन्थ भनेको फेब्रुअरी 2020 को फेब्रुअरीमा गएर यो म्याचर हुँदो रहेछ भन्न खोजेको। अनि यो बिड र आक्स दिएको छ नि यो बिड र आक्सको आधारमा हामीहरू बिड प्राइस र आक्स प्राइस पत्ता लगाउँछौँ। योभन्दा अघिल्लै क्लासेसमा पनि के हामीले बुझेका थियौँ भने यो आक्स भनेको आक्सबाट आक्स प्राइस पत्ता लगाइन्छ। आक्स प्राइस भनेको चाहिँ जो इन्भेस्टर हो नि त्यो इन्भेस्टरले डिलर अथवा ओभर द काउन्टर मार्केटबाट ट्रेजरी बोन्ड अथवा ट्रेजरी बिल अथवा ट्रेजरी नोटहरू खरिद गर्ने प्राइस निर्धारण हुन्छ क्या। यो आक्सबाट आक्स प्राइस निस्किन्छ। आक्स प्राइस भनेको चाहिँ इन्भेस्टरले डिलर अथवा ओभर द काउन्टर मार्केटबाट पर्चेज गर्ने प्राइस। यो इन्भेस्टरले जतिमा पर्चेज गर्यो डिलर अथवा ओभर द काउन्टर मार्केटले त्यतिमै बेचेको हुन्छ। त्यही भएर यो आक्स प्राइस भनेको चाहिँ इन्भेस्टरले पर्चेज गर्ने प्राइस साथसाथै डिलर अथवा ओभर द काउन्टर मार्केटले बिक्री गर्ने प्राइस भनेर हामीले योभन्दा अघिल्लो क्लासेसमा बुझेका थियौँ भने यो बिड भनेको चाहिँ नि बिड भनेको डिलर अथवा ओभर द काउन्टर मार्केट आफैले खरिद गर्ने प्राइस क्या। हामीले यहाँबाट निकाल्न सिक्छौँ ल। एकछिनमा यो बुझ्दै जान्छौँ, केही छैन। अनि यो चेन्ज भनेको छ नि यो जुन चेन्ज दिएको छ नि चेन्ज भनेको चाहिँ हामीहरूको जुन त्यो अघिल्लो दिनको बिड प्राइस यो चेन्ज भनेको चाहिँ बिड प्राइसमा आएको चेन्जेस जनाउँछ ल। यसले चाहिँ यो चेन्जेसले के जनाउँदो रहेछ बिड प्राइसमा आएको चेन्जेस जनाउँदो रहेछ। यो चेन्जेस भनेको चाहिँ जुन अघिल्लो दिनको बिड प्राइस छ नि अघिल्लो दिनको बिड प्राइसबाट 16 NDS भन्छ। यसको मतलब एकछिनमा हामीहरू बुझौँला। 16 NDS ले घटेर अहिलेको बिड प्राइस निर्धारण भएको रहेछ भन्ने कुरा बुझिन्छ ल। अनि यो जुन आक्स येल्ड दिएको छ नि योभन्दा अघिल्लो क्लासेसमा हामीले ट्रेजरी बिलसित रिलेटेड एउटा कोटेसन दिएको थियो। त्यो कोटेसनको आधारमा हामीले प्रोब्लम सल्भ गरेका थियौँ र त्यहाँनिर हामीले आक्स येल्ड निकाल्न सिकेका थियौँ। त्यो ट्रेजरी बिलमा चाहिँ इन्ट्रेस्टको रेट उल्लेख गरेको हुँदैन, इन्ट्रेस्ट दिएकै हुँदैन र आक्स येल्ड निकाल्ने तरिका एउटा थियो भने तर यसरी यो ट्रेजरी बोन्ड छ नि यो ट्रेजरी बोन्ड अथवा ट्रेजरी नोटहरूमा चाहिँ इन्ट्रेस्ट रेट दिएको हुने कारणले गर्दा यो जुन आक्स येल्ड भनेको छ नि आक्स येल्ड भनेको येल्ड टु मेच्युरिटी हो क्या। आक्स प्राइसको आधारमा आक्स प्राइस अनि यो इन्ट्रेस्ट रेट
अनि रिमेनिङ म्याच्युरिटी पिरियडको आधारमा यो आक्सियल निकालिन्छ ल। आक्सियल भनेको येल्ड टु म्याच्युरिटी हो। त्यो येल्ड टु म्याच्युरिटी यानी कि YTM निकाल्ने तरिका हामीहरू बोन्ड भ्यालुएसनमा पनि पढ्छौँ हैन। अहिले हामीलाई डाइरेक्ट यो आक्सियल कसरी क्याल्कुलेटेड भएको हो भनेर सोध्दैन, अलिकति अलिकति लामो हुने भएको कारणले गर्दा यही निकाल्नु भनेर हामीलाई यहाँनेरि सोध्दैन ल। यो बुझ्दै जान्छौँ, अब केही पनि छैन ल, अलिअलि हामीले बुझिहाल्यौँ हैन। अब यहाँनेरि हामीहरू डिस्कस गर्दै जान्छौँ ल, बिस्तारो बुझौँ न, केही छैन। यो एउटा प्रब्लम मजाले बुझिसके पछाडि नि सबै प्रब्लम हामीहरू सल्भ गर्न सकिहाल्छौँ। यो जुन रेट भनेको इन्ट्रेस्ट रेट रहेछ यो हामीले बुझ्यौँ हैन। यहाँ ए नम्बरमा के भन्दैछ भने व्हाट इज द रुपीज एमाउन्ट अफ सेमी एनुअल कुपन दैट दिस बोन्ड पे भनेको छ। यो जुन ट्रेजरी बोन्ड हो नि, हो यो ट्रेजरी बोन्डले चाहिँ सेमी एनुअल रूपमा कति कुपन पेमेन्ट गर्छ, कुपन भनेको इन्ट्रेस्ट क्या, सेमी एनुअल रूपमा कति ब्याज भुक्तानी गर्छ त्यो निकाल्नु भन्दैछ। त्यही भएर ए नम्बरमा हामीहरू लेखिदिन्छौँ, ए नम्बरमा सेमी एनुअल कुपन पेमेन्ट भनेर लेखिदिन्छौँ ल। सेमी एनुअल कुपन पेमेन्ट भनेको नि यो जुन इन्ट्रेस्ट रेट छ नि 10.3/8, यो भनेको 10.3/8% हो क्या। यो पर्सेन्ट जहिले पनि इन्ट्रेस्ट भनेको फेस भ्यालुबाट हुन्छ। त्यही भएर फेस भ्यालु भनेको कति हुन्छ 1000 को 10.3/8% गर्यो भने यो भनेको चाहिँ 1 वर्षको ब्याज दर हो। हामीले त सेमी एनुअल निकाल्नु पर्ने छ नि त, त्यही भएर सेमी एनुअल भनेको 6 महिनाको निकाल्नु पर्यो। 6×12 गरेर हामीहरू सेमी एनुअल कुपन पेमेन्ट निकाल्छौँ अथवा सेमी एनुअल कुपन इन्ट्रेस्ट निकाल्छौँ ल। कुपन यहाँ हेरौँ ल, यसरी निकालिँदो रहेछ। यो 10.3/8 भनेको यसलाई कसरी कन्भर्ट गर्ने भनेदेखि यो 10.3/8 अफ 1000 भनेको छ नि, 1000 को यति % भन्न खोजेको। कसरी निकाल्ने भने यहाँ 3 दिएको छ नि, 3/8 भयो, यो 3/8 गर्ने अनि प्लस 10 जोड्ने, प्लस 10 जोड्दाखेरि हामीहरूको आउने रहेछ 10.375% अफ त्यही फेस भ्यालु 1000। फेस भ्यालु दिएको छैन भने बोन्डहरूको फेस भ्यालु 1000 हुन्छ हैन। अनि इन्टु 6 बाई कति रहेछ 12 रहेछ ल। अब हेरौँ, यो भनेको 1000 भइहाल्यो, 1000 को हैन, अथवा एकैचोटि यो 10.375% अफ 1000 भनेको 1000 को 10.375% हटाउनका लागि 100 ले भागा इन्टु 6×12 गर्छौँ ल। यो 10.375%, 1000 को 10.375 भनेको पुरै वर्षको हो क्या, 1 वर्ष यानी कि 12 महिनाको। त्यो 12 महिनालाई 12 ले भाग गर्यो भने 1 महिनाको आउँछ, इन्टु 6 भनेको 6 महिनाको निकाल्नु छ नि त हामीले सेमी एनुअली। गर्दाखेरि कति आउने रहेछ 1000 इन्टु 10.375 डिभाइडेड बाई 100 अनि इन्टु 6×12 गरिदिनु पर्यो ल। गर्दाखेरि हामीहरूको 51.875 आउने रहेछ रुपिज। 51.875 चाहिँ हामीहरूको सेमी एनुअल कुपन पेमेन्ट आउँदो रहेछ ल। कति सजिलो पो छ त, 10 मार्क्समा आएको अरे, लाजको मर्दो हिसाब दिएको छ क्या हामीलाई नि यहाँनेरि। अब यहाँ हेर्दै जाऊँ ल, यो एकैछिनमा हामीहरू सकिहाल्छौँ। अर्को के भनेको छ यहाँनेरि भनेदेखि नि व्हाट इज द टर्म टु म्याच्युरिटी अफ द बोन्ड फ्रम फेब्रुअरी 2010 भनेको छ। व्हाट इज द टर्म टु म्याच्युरिटी भनेको कति वर्ष लाग्दो रहेछ त म्याच्योर हुनका लागि, टर्म क्या अवधि निकाल्नु भन्दैछ हामीलाई। यहाँ हेरौँ न कति सजिलो छ। व्हाट इज द टर्म टु म्याच्युरिटी अफ द बोन्ड भनेको छ। व्हाट इज द टर्म टु म्याच्युरिटी भनेको नि म्याच्युरिटी अवधि लाग्ने समय पिरियड कति वर्षको अवधिमा चाहिँ म्याच्योर हुन्छ अरे। फेब्रुअरी हामीले 2010 मा लगानी गर्यौँ भने नि यो फेब्रुअरी, यहाँ हेरौँ है, 2010 को फेब्रुअरीमा हामीले लगानी गर्यौँ भने म्याच्युरिटी हुन लाग्ने त म्याच्युरिटी त कहाँ गएर म्याच्योर हुन्छ हेरौँ त। यो इयर भनेको 2020 को फेब्रुअरीमा गएर म्याच्योर हुने हो नि त। 2020 को फेब्रुअरीमा गएर म्याच्योर हुन्छ। यहाँ हेरौँ त, व्हाट इज द टर्म टु म्याच्युरिटी अफ द बोन्ड फ्रम फेब्रुअरी 2010। 2010 को फेब्रुअरीदेखि हामीले लगानी गरेका थियौँ भने 2010 को फेब्रुअरीमा हामीले लगानी गरेका थियौँ भने कति वर्षमा चाहिँ परिपक्व हुँदो रहेछ भन्दैछ। कहिले म्याच्योर हुन्छ, म्याच्योर हुन लाग्ने त इयर भनेको 2020 को फेब्रुअरीमा गएर म्याच्योर हुने हो नि त। त्यही भएर यो दुईटा बीचको ड्युरेसन कति रह्यो, 10 वर्षको ड्युरेसन रह्यो हैन। 2010 देखि कहिले गएर म्याच्योर हुन्छ, 2020 मा गएर म्याच्योर हुन्छ भने 10 वर्षको अवधिमा चाहिँ के हुँदो रहेछ, म्याच्योर हुँदो रहेछ भन्नु पर्यो ल। त्यही लेख्छौँ हामीहरू, द टर्म टु म्याच्युरिटी अफ द बोन्ड फ्रम यति इज भनेर लेख्नु पर्यो ल। द टर्म टु म्याच्युरिटी बी नम्बरमा लेखिदिन्छौँ। बी नम्बरमा द टर्म टु म्याच्युरिटी अफ द बोन्ड फ्रम फेब्रुअरी 2010 इज 10 इयर भनेर यसरी लेखिदिनु पर्यो। कसरी 10 वर्ष रह्यो त भन्दाखेरि हामीले लगानी चाहिँ 2010 को फेब्रुअरीमा गरेछौँ।
तर यो म्याचड कहिले हुने रहेछ 2020 को फेब्रुअरीमा हुने रहेछ 2010 को फेब्रुअरी देखि 2020 को फेब्रुअरी सम्म भनेको त्यो बीचको टर्म भनेको ड्युरेसन कति रह्यो त जम्मा 10 वर्षको रह्यो ल हामीले यसरी निकाल्नु पर्ने हुन्छ सबै डिस्कस गर्दै जाम ल यो क्वेशनमा अब अर्को हेरौं यो पनि सक्यो हामीहरुको बी नम्बरमा कसरी पो बुरुङरुङ मार्क्स आउँछ त अब सी नम्बरमा हामीहरुलाई के भनेको छ नि कन्भर्ट द आक्स कोड टु अ रुपीज प्राइस भनेको छ यो जुन हामीहरुलाई यो बिड र आक्स कोड यहाँ दिएको हुन्छ यसलाई रुपीज प्राइसमा कन्भर्ट गर्नु पर्यो क्या यो भन्दा अगाडिको क्लासेसमा चाहिँ हामीहरुलाई त्यो डिस्काउन्ट रेट दिएको थियो क्या आक्स को डिस्काउन्ट रेट बिड को डिस्काउन्ट रेट भनेर दिएको थियो तर हामीहरुलाई जब यसरी बिचमा यो दुईटा थोप्लो आउँछ नि हो यो दुईटा थोप्लो आइसकेपछि गर्ने तरिका भिन्न छ ल यो भनेको चाहिँ नि यो भनेको यो दुईटा थोप्लोदेखि पछाडीको भनेको चाहिँ 26 NDS भन्छ क्या अनि यो दुईटा थोप्लोदेखि पछाडीको चाहिँ 30 NDS भन्छ यो थोप्लोदेखि अगाडिको पर्सेन्टेज मान्नु पर्छ यो भनेको 106% यो भनेको पनि 106% यो भनेको चाहिँ NDS हो क्या अब यो NDS लाई पनि हामीले पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्छ अथवा त्यस्तो लम्बाई चौडाई कुरा केही नबुझ्ने हैन हामीलाई के भनेको छ कन्भर्ट द आक्स कोड यो जुन आक्स कोड छ नि यसलाई केमा कन्भर्ट गर्नु पर्यो रुपीज प्राइसमा कन्भर्ट गर्नु पर्यो क्या हामीले रुपीजमा निकाल्नु पर्यो कसरी निकाल्ने भनेदेखि नि आक्स कोडलाई रुपीज प्राइसमा निकाल्ने भन्नुको मतलब आक्स प्राइस निकाल्नु पर्यो क्या आक्स प्राइस निकाल्नु पर्यो आक्स प्राइस निकाल्दा यहाँ हेरौं त आक्स प्राइस निकाल्दाखेरि आक्स कोड प्रयोग गर्नुपर्ने हुन्छ आक्स कोड भनेको त 106 NDS 30 है यो 106 NDS 30 दिएको छ यो 106% हो यहाँ ध्यान दिउँ है यो 106% हो यो NDS लाई पनि पर्सेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ ल कसरी त भनेदेखि अब आक्स प्राइस निकाल्नका लागि नि हामीहरुको यो 106 त्यो अलरेडी पर्सेन्ट हुन्छ अनि त्यसमा फेरि प्लस जोड्नु पर्यो यो जुन दुईटा थोप्लो हो नि यो चाहिँ NDS 30 भन्छ त्यो NDS लाई पर्सेन्टेजमा लानका लागि नि 32 ले डिवाइड गर्नुपर्ने हुन्छ ल हो यसो गर्यो भने चाहिँ यो दुईटै पर्सेन्टेजमा जान्छ यति पर्सेन्ट अफ फेस भ्यालु यानी कि 1000 भनेर हामीले गर्नुपर्ने हुन्छ ल फेस भ्यालुको हो यति पर्सेन्ट गरेर चाहिँ हामीले के निकाल्नु पर्छ आक्स प्राइस निकाल्नु पर्ने हुन्छ अब कसरी निकाल्ने त भनेदेखि अब पहिले यहाँ हेरौं त यो कति भयो त 106 प्लस 30 का मुनि 32 भनेको 30 का मुनि 32 हैन अनि प्लस 106 गर्दाखेरि यो आउने रहेछ हामीहरुको 106.9375 यो भनेको सबै गर्दाखेरि 106.9375% अफ फेस भ्यालु यानी कि 1000 भएर यसरी आउँछ ल अब यसलाई सल्भ गर्दाखेरि यो भनेको 1000 को यति पर्सेन्ट निकाल्नु पर्यो नि त 1000 को 106.9375% हटाउनका लागि 100 ले भागा गर्दाखेरि डिवाइडेड बाइ 100 हैन यसलाई 100 ले भाग गर्ने अनि इन्टु 1000 गर्दिने गर्दाखेरि आउने रहेछ हामीहरुको 1069.375 रुपीज 1069.375 आयो यसरी हामीले आक्स प्राइस निकाल्नु पर्ने हुन्छ ल यो त हामीले आक्स प्राइस निकाल्यौं ध्यान दिउँ है अहिले हामीलाई के भनेको थियो भने कन्भर्ट द आक्स कोड टु अ रुपीज प्राइस यो जुन आक्स कोड दिएको छ यसलाई केमा कन्भर्ट गर्नु भनेको थियो रुपीजमा कन्भर्ट गर्नु भनेको थियो त्यही भएर यो आक्स कोडलाई यस्तो NDS हामीलाई दिएको छ भने नि यसलाई रुपीजमा कन्भर्ट गर्दा हामीले यसरी गर्नुपर्ने हुँदो रहेछ ल 32 NDS मा 1% हुन्छ क्या हामीले के बुझ्नु पर्यो भने यो जुन 32 NDS हो नि 32 NDS मा 1% हुन्छ अनि 1 NDS मा नि 1/32% हुन्छ त्यही भएर यो 26 NDS यो 30 NDS हो नि त त्यही भएर यो 30 NDS मा कति पर्सेन्ट हुँदो रहेछ 30 NDS मा कति पर्सेन्ट हुन्छ एकामुनि 32 1/32 इन्टु 30 31 जा 30/32% हुन्छ क्या त्यही भएर यहाँ हेरौं त अघि हामीले के गर्यौं 106 को 106 भइहाल्यो प्लस हो यो NDS लाई पर्सेन्टेजमा लानका लागि 32 ले डिवाइड गर्यौं क्या यो रुल्सबाट ल त्यही भएर यो सबै हामीले देखाइराख्नु पर्दैन यो चटक देखाउनु परेन मात्र के गर्नु पर्यो भने हामीले यहाँनेरि यो जुन NDS दिएको छ यसलाई पर्सेन्टमा कन्भर्ट गर्न यो अगाडिको डाइरेक्ट त्यो पर्सेन्ट हुन्छ अनि प्लस अनि यसलाई पनि पर्सेन्टेजमा कन्भर्ट गर्न 32 ले डिवाइड गर्नुपर्ने हुँदो रहेछ ल 32 ले डिवाइड गरेपछि यो सबै पर्सेन्टेजमा गयो त्यो पर्सेन्ट भनेको चाहिँ फेस भ्यालुको हुन्छ यो त हामीले नि अहिले
यो त एक्स प्राइस निकाल्यौं, त्यो कन्भर्ट द एक्स कोड इन्टु रुपीज प्राइस भनेको थियो। अब यो जुन हामीलाई बिट कोड दिएको हुन्छ नि, त्यो बिट कोडलाई पनि रुपीज प्राइसमा कन्भर्ट गर्नु भनेर हामीलाई क्वेशन सोधिदिन्छ। जुन बिट कोड दिएको छ त्यो बिट कोडलाई पनि केमा कन्भर्ट गर्नु भनिदिन्छ, रुपीज प्राइसमा कन्भर्ट गरिदिनु भनिदिन्छ। अहिले चाहिँ हामीलाई यो क्वेशनमा यति सोधेको छ हैन। अब सोध्न सक्ने सम्भावित कुराहरू सबैलाई हामीहरू यहाँनेरि डिस्कस गर्दै छौं ल। सी देखि अब मानिलिउँ ल एक्स्ट्रा नम्बरमा हामीहरू जान्छौं, बिट प्राइस निकाल्नु भन्छ क्या। बिट प्राइस निकाल्नु भन्यो भने कसरी गर्ने त बिट प्राइस? अब बिट प्राइस निकाल्न त्यो बिट कोडबाट हेर्नु पर्यो ल। बिट कोडबाट हेर्ने कसरी? यहाँ हेरौँ ल, बिट प्राइस निकाल्न त्यो 106 को 106 भयो। अब यो चाहिँ पर्सेन्टेज हुन्छ, यो एनडीएस भन्दा अगाडिको पर्सेन्टेज हुन्छ, यसलाई इज टु भन्न खोजेको होइन है, त्यो एनडीएस भन्न खोजेको। यो 106 को 106 भयो प्लस 26 का मुनि कति गर्नु पर्यो? 32 गर्नु पर्यो ल। यति % अफ के को हुन्छ? फेस भ्यालुको हुन्छ। फेस भ्यालु भनेको कति रहेछ? 1000 रहेछ। अब यसलाई पुरा गर्दा कति भयो? यो अगाडिको 106 को 106 भयो हैन। अथवा एकैचोटी गरिदिउँ न, एकैचोटी गरिदिउँ त। 26 का मुनि 32 हैन, 26 का मुनि 32 अनि प्लस 106 गर्दाखेरि आउँछ हामीहरुको 106.8125 106.8125% अफ यो गर्दाखेरि 106.8125% आयो ल। पर्सेन्ट अफ फेस भ्यालु गर्दिने, फेस भ्यालु भनेको 1000 यही भयो ल। अब यसलाई कन्भर्ट गर्दा कति हुने रहेछ यहाँ हेरौँ त। यो भनेको 1000 को 106.8125% हटाउनका लागि 100 ले भागा गर्ने गर्दाखेरि कति आउने रहेछ? डिवाइडेड बाइ 100 हुन्छ इन्टु यति गरिसकेपछि 1000 सित गुणा गर्दा हामीहरुको आउने रहेछ यहाँनेरि 1068.125 आउने रहेछ। र यो भन्दा अघिल्लै क्लासेसमा पनि हामीले डिस्कस गरेका थियौं, यो जुन बिट प्राइस र एक्स प्राइसको जुन त्यो डिफरेन्स हुन्छ नि, त्यो भनेको डिलर स्प्रिड होला। हामीलाई एक्जाममा डिलर स्प्रिड निकाल्नु भनेर पनि आउन सक्छ। के भनेर आउन सक्छ? डिलर स्प्रिड। डिलर स्प्रिड भन्नु भने चाहिँ यो एक्स प्राइसमा नि, आस्क प्राइसमा के घटाउनु पर्यो? बिट प्राइस घटाउनु पर्ने हुन्छ ल। एक्स प्राइसमा बिट प्राइस घटायो भने डिलर स्प्रिड आउँछ। एक्स प्राइस कति दिएको छ हामीलाई? 1069.375 माइनस बिट प्राइस कति दिएको छ यहाँनेरि? 1068.125 दिएको छ। गर्दाखेरि कति आउने रहेछ? 1069.375 माइनस 1068.125 गर्दाखेरि आउने रहेछ हामीहरुको 1.25 चाहिँ डिलर स्प्रिड रहेछ। रुपीज 1.25 चाहिँ के रहेछ? डिलर स्प्रिड रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ। र अघि हामीले भन्यौं नि, यो जुन चेन्ज दिएको छ नि, यो चेन्ज भनेको जुन त्यो अघिल्लो दिनको बिट प्राइस हो नि, त्यो अघिल्लो दिनको बिट प्राइसबाट हो यो यति। यो पनि एनडीएस हो है। यो जुन चेन्ज दिन्छ नि, चेन्जमा पनि हामीलाई एनडीएस दिएको हुन्छ। जब यतापट्टि हामीलाई यस्तो एनडीएस बाट दिएको हुन्छ नि, यो कोटेसन, बिटको कोटेसन र एक्स को कोटेसन, जब यो एनडीएस को प्रयोग गरेर दिएको हुन्छ नि, हो त्यतिखेर यो चेन्ज भनेको पनि एनडीएस मै दिएको हुन्छ क्या। त्यही भएर अब हामीले के बुझ्नु पर्यो भने, जुन त्यो अघिल्लो दिनको, ध्यान दिउँ है, अघिल्लो दिनको जुन बिट प्राइस हो नि, अघिल्लो दिनको बिट प्राइस हो, त्यो अघिल्लो दिनको बिट प्राइसबाट 16 एनडीएस ले घटेर यो अहिलेको बिट प्राइस आएको रहेछ क्या। यो चाहिँ अहिलेको करेन्ट बिट प्राइस हो। यो चाहिँ कहिलेको बिट प्राइस रहेछ? करेन्ट बिट प्राइस। यो बिट कोड भनेको करेन्ट बिट कोड हो। त्यो करेन्ट बिट कोडको आधारमा निकालेको बिट प्राइस भनेको करेन्ट बिट प्राइस हुन्छ हैन। त्यही भएर यो जुन चेन्ज भनेको छ नि, चेन्ज भनेको चाहिँ अघिल्लो दिनको बिट प्राइस जति छ नि, त्यो अघिल्लो दिनको बिट प्राइसबाट 16 एनडीएस ले घटेर यो अहिलेको के आएको रहेछ? बिट प्राइस आएको रहेछ। भन्नुको मतलब अब एक्जाममा हामीलाई सोधिदिन्छ क्या, यो चेन्ज माइनस 16 भनेको के हो भनेर सोधिदिन्छ क्या। चेन्ज माइनस 16 भनेको अघिल्लो दिनको बिट प्राइस जति छ, त्यो अघिल्लो दिनको बिट प्राइसमा 16 एनडीएस ले डिक्रिज भएर अहिलेको बिट प्राइस आएको रहेछ भन्ने मिनिङ चाहिँ यो माइनस 16 ले जनाउँछ ल। कस्तो अवस्थामा यसलाई एनडीएस मान्नु पर्दो रहेछ? यता हामीलाई यो एनडीएस सित रिलेटेड इन्फर्मेसन दिएको छ भने नि, त्यसलाई पनि हामीले एनडीएस मान्नु पर्दो रहेछ। अब यहाँ हेर्ने ल, कसरी गर्ने? यो एक्स प्राइसलाई मैले मेटाइदिएँ ल। हामीले बुझिहाल्यौं, बिट प्राइस निकाल्ने तरिका पनि बुझ्यौं, एक्स प्राइस निकाल्ने तरिका पनि बुझ्यौं, डिलर स्प्रिड भन्नु भने कसरी गर्ने त्यो पनि बुझ्यौं हैन। अब हामीलाई के सोध्छ भनेदेखि अघिल्लो दिनको बिट प्राइस चाहिँ कति हो त भनेर सोधिदिन्छ क्या। अथवा यो नेट चेन्ज यो भनेको चाहिँ के हो त भनेर सोधिदिन्छ। नेट
चेन्ज भनेको चाहिँ नि जुन अघिल्लो दिनको बिट प्राइस जति छ त्योबाट 16 NDS ले घटेर अहिलेको बिट प्राइस आएको रहेछ। अब यो 16 NDS लाई पनि नि रुपीजमा कन्भर्ट गरिदिने। यो -16 NDS भनेको कति रहेछ? यो जुन नेट चेन्ज दिएको छ नि हामीलाई, नेट चेन्ज भनेर दिएको छ नि, चेन्ज भनेर कति दिएको रहेछ? -16 NDS भनेर दिएको रहेछ हैन। यो भनेको के रहेछ? अब यसलाई पनि कन्भर्ट गरिदिउँ न। यो NDS लाई पर्सेन्टेजमा लान 32 ले भागा गर्नु पर्यो। त्यही भएर यो जुन चेन्ज भएको छ नि, देयरफोर रुपीज नेट चेन्ज इन रुपीज, नेट चेन्ज इन रुपीज कति रुपैयाँले चेन्ज भएको रहेछ त्यो निकाल्नका लागि नि जम्मा जहिले पनि फेस भ्यालुबाट चेन्जेस हुन्छ। यहाँ हेरौँ ल, कति रुपैयाँले चेन्ज भएको रहेछ त्यो निकाल्नका लागि यो NDS लाई पर्सेन्टमा लानु पर्यो। -16/32 गऱ्यो भने यो पर्सेन्टेजमा जान्छ। यति पर्सेन्टेज अफ के को? फेस भ्यालुको हो। त्यो फेस भ्यालुको यति पर्सेन्टेजले यो चेन्ज भएको रहेछ। भन्नुको मतलब 16 का मुनि 32 हैन, 16 का मुनि 32 गर्दा 0.5% आउँछ। यो भनेको -0.5% अफ फेस भ्यालु 1000। अब 1000 को 0.5% भनेको कति हो? 1000 को 0.5% हटाउनका लागि 100 ले भाग गर्दाखेरि 5 आउँछ। कति रुपैयाँ आउने रहेछ? -5 आउने रहेछ। अब यहाँ हेरौँ, जुन अघिल्लो दिनको बिट प्राइस हो नि, प्रिभियस BIOUS प्रिभियस डे बिट प्राइसमा माइनस कतिले घटेर? ₹5 ले घटेर अहिलेको करेन्ट बिट प्राइस आउने रहेछ। करेन्ट बिट प्राइस यहाँबाट आउने रहेछ ल, यसरी आउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो प्रिभियस डे को बिट प्राइस मानिलिउँ ल, X छ मानिलिउँ है। त्यही प्रिभियस डे बिट प्राइस लेख्दा पनि हुन्छ, अथवा एकैचोटि सबै लेखिदिउँ न। यही प्रिभियस BIOUS प्रिभियस डे बिट प्राइस, यहाँ हेरौँ है, प्रिभियस डे बिट प्राइस इज इक्वल टु अथवा -5 ले घटेर अहिलेको करेन्ट बिट प्राइस भनेको कति आएको छ? यहाँ हेरौँ त, बिट प्राइस भनेको करेन्ट बिट प्राइस भनेको 1068.125 1068.125 आएको रहेछ भने अब यो माइनस उता जाँदा के हुन्छ? प्लस हुन्छ। देयरफोर प्रिभियस डे बिट प्राइस भनेको यो माइनस उता जाँदा त प्लस हुन्छ। अघिल्लो दिनको बिट प्राइस निकाल्नु भन्यो भने 1068.125 प्लस 5 गर्दाखेरि हामीहरूको आउने रहेछ 1068.125 ल, प्लस 5 गर्दाखेरि आउने रहेछ हामीहरूको 1073.125 ल, 1073.125 आउने रहेछ भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ ल। ल हामीले त्यो रेटको बारेमा पनि बुझ्यौँ। यो रेट भनेको चाहिँ नि यो जुन ट्रेजरी बोन्ड अथवा ट्रेजरी नोटहरूले प्रदान गर्ने इन्ट्रेस्ट रेट रहेछ। तर हामीलाई यही क्वेसनमा नि कोट फर द ट्रेजरी बिल भनेको भए, ट्रेजरी बिलसित रिलेटेड कोटेसन दिएको भए नि ट्रेजरी बिलमा चाहिँ कहिले पनि इन्ट्रेस्ट रेट उल्लेख गरेको हुँदैन है। अघिल्लो क्लासेसमा हामीले ट्रेजरी बिलसित रिलेटेड एउटा प्रब्लम सल्भ गरेको थियो, तर त्यहाँनिर NDS भनेर दिएको थिएन है, NDS वाला थिएन त्यहाँनिर। यहाँनिर चाहिँ हामीहरूको यो ट्रेजरी बोन्ड अथवा ट्रेजरी नोटको इन्फर्मेसन दियो भने चाहिँ इन्ट्रेस्ट पनि तर ट्रेजरी बिलमा चाहिँ इन्ट्रेस्ट उल्लेख गरेको हुँदैन र हामीलाई यो कोटेसनमा पनि दिएको हुँदैन ल। म्याच्युरिटी कहिले म्याच्योर्ड हुन्छ अनि बिड र आक्सको आधारमा बिड प्राइस आक्स प्राइस निकालिदो रहेछ। चेन्जको बारेमा पनि बुझ्यौँ। यो आक्स यील्ड छ नि, आक्स यील्ड भनेको चाहिँ नि यो ट्रेजरी बोन्ड अथवा ट्रेजरी नोट्समा इन्ट्रेस्टहरू पनि दिएको हुन्छ हैन। त्यही भएर त्यो इन्ट्रेस्ट अनि आक्स प्राइस अनि रिमेनिङ म्याच्युरिटी क्या। अब म्याच्योर्ड हुनका लागि कति समय छ त? मानिलिउँ हामीहरूको जम्मा म्याच्योर्ड 2010 मा हामीले लगानी गरेको थियो, 2020 मा गएर म्याच्योर्ड हुन्छ भने जम्मा 10 वर्षको अवधिमा म्याच्योर्ड हुने हो। 10 वर्षको अवधिमा म्याच्योर्ड हुनेमा 6 वर्ष सकिसक्यो भने अब रिमेनिङ म्याच्युरिटी 4 वर्ष छ भन्ने हुन्छ नि त। हो त्यसरी रिमेनिङ म्याच्युरिटी यदि क्वेसनमा दिएको छ भने रिमेनिङ म्याच्युरिटी कति छ हो, त्यो रिमेनिङ म्याच्युरिटी अनि यसको इन्ट्रेस्ट रेट अनि आक्स प्राइसको आधारमा हामीले यो आक्स यील्ड निकाल्न सक्छौं, अथवा यो आक्स यील्डलाई चाहिँ YTM अथवा यील्ड टु म्याच्युरिटी पनि भनिन्छ ल। यो यील्ड टु म्याच्युरिटी निकाल्ने तरिका चाहिँ हामीहरू बोन्ड भ्यालुएसनमा एकदम क्लियरली तरिकाले सिक्छौं पनि। अहिले चाहिँ यहाँ के बुझ्ने भने हामीलाई क्वेसन आउँछ यो आक्स यील्ड 8.50 भनेको के हो भनेर आउँछ क्या। आक्स यील्ड भनेको चाहिँ आक्स प्राइसको आधारमा निकालिएको यो ट्रेजरी बोन्डको यील्ड टु म्याच्युरिटी हो भनेर भनिदिने ल। के भनिदिने भने आक्स यील्ड भनेको चाहिँ आक्स प्राइस, कुपन रेट र रिमेनिङ म्याच्युरिटी पिरियडको आधारमा निकालिएको यो ट्रेजरी बिलको
yield to maturity हो भनेर हामीले भनिदिनु पर्ने हुन्छ। फेरि once more ल, ask yield भनेको के हो भनेर क्वेशनले सोध्यो भने नि यो सबै भन्दाखेरि राम्रो ल। ask yield भनेको के हो भनेर क्वेशनले सोध्यो भने ask yield भनेको चाहिँ ask प्राइस अनि कुपन रेट रिमेनिङ म्याच्युरिटी पिरियड हो यिनीहरूको आधारमा निकालिएको yield to maturity लाई नि के भनिन्छ, ask yield भनिन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ ल। आउन सक्छ एक्जाममा, आगामी आउने क्वेशनहरुमा पनि हामीहरू डिस्कस गर्ने नै छौं। र आजको क्लासमा चाहिँ यति नै। अब आगामी आउने क्लासमा हामीहरू यस्तै खालका केही 1-2 वटा न्यूमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्ने छौं।